हामी सुतेपछि हाम्रा सामान र खानेकुराहरूमा साङ्लो, छेपारो लगायत अन्य जीवहरू जस्तै मुसा आदिहरू आएर उनीहरूका रियाल लगाइदिन्छन्। अनि हामीलाई धेरै किसिमका रोग सारिदिन्छन्। त्यसपछि एलर्जीहरू हुने, झाडा पखाला हुने, छालाका समस्याहरू हुने, फोक्सोका समस्या हुने लगायत अन्य खतरनाक रोगहरू पनि सर्न सक्छ। त्यसैले यस्ता जीव घरमा आउनै नदिन पुराना कुराहरू फालिदिनुहोस् वा बिर्को लगाउन मिल्ने भाँडामा राख्नुहोस्। स्टोरेज रुम घरभन्दा बाहिर बनाउनुहोस्। घरमा ओसिलो पानी जम्ने ठाउँ नबनाउनुहोस्। फोहोरहरू राख्ने ट्रास क्यान बनाएर ती ट्रास क्यानहरू दिनहुँ परिवर्तन गर्नुहोस्। मकै, चामल, गहुँ लगायत अन्य अनाजहरू बिर्को लगाएर राख्नुहोस्। एक दुई वर्षमा एकचोटि घरभित्र सबै पेन्ट गर्नुहोस्। प्रयोगमा नआएको पुरानो फर्निचर र पुरानो कपडालाई घर बाहिरको स्टोरेज रुममा राख्नुहोस्। भित्तामा वा भुइँमा भएका सबै पुवालहरू टाल्नुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कम्तीमा एउटा थोप्लो दिनु होला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।